पानी पर्दा बाङ्गो भएर आउने छिटा बाछिटा बाबुभन्दा जेठो बाजे बाबुभन्दा ठुलो ठुलो बाउ बाबुभन्दा सानो सानो बाउ अगाडि जानको लागि सहयोग गर्ने साधन गाडी अथवा अगाडि पुग्नको लागि सहयोग गर्ने साधन गाडी र चलाउन जानेन ना भने नालामा खोल्सीमा गएर गाडिने पनि गाडी हातको यार यार मतलब साथी हातको यार हतियार तर आजभोलि हत्या गर्नको लागि प्रयोग गरिने साधन हतियार यी हामीले बोलिने शब्द हुन् र यो हाम्रो भाषा हो भाषालाई सम्मान गरौँ भाषालाई माया गरौँ धन्यवाद नेपाली भाषाका रोचक शब्दहरू अर्थपूर्ण शब्दहरू भनेर मैले यी शब्दहरूलाई यो यस्तै नै हो भनेर दाबीका साथ होइन तर यो यस्तो हुनसक्छ कि भन्ने एउटा अनुमानमा भनेका शब्दहरू हुन् त्यसैले यी शब्दहरूलाई अन्तिम निर्णायक नमानिदिनु होला प्रसव व्यथाना भनिन्छ प्र भनेको अगाडि र शव भनेको मृत शरीर मृत शरीर बन्नुभन्दा अगाडिको अवस्था प्रसव अथवा महिलाले लास बनेर मृत शरीर जस्तो बनेर सन्तान जन्माउने त्यो जुन व्यथा हुन्छ सुत्केरी व्यथा प्रसव व्यथा चुरलाई ओठमा राखेर सल्काइन्छ अनि त्यसलाई सेवन गरिन्छ चुरोट चुर ओठमा राखेर सल्काइन्छ सेवन गरिन्छ चुरोट पुरको अर्थ नगर हित भनेको भलाइ पुरको हित गर्ने व्यक्ति पुरोहित भेट भएको बेला दिइने दक्षिणा पैसा वा द्रव्य भेटी देउतासँग केही मागिन्छ भने आफ्नो लागि नमाग्नु यदि आफ्नो लागि देउतालाई केही मागिन्छ भने तिम्रो भक्तिमा मेरो मन लागिरहोस् भनेर माग्नु अन्यथा देउतालाई माग्दा चाहिँ अरूको लागि माग्नु मलाई दिनु पर्दैन अरूलाई दिनु उता दिनु भनेर नै देउ उता देव उता भनेर देउता भनेको हो कि घरमुली भनिन्छ स्त्रीलिङ्ग जस्तो लाग्छ तर घरको घरमुली चाहिँ पुरुषलाई जनाउने चा, गरिन्छ लेख्ने गरिन्छ घरमुलीको नाम लेख्दा पुरुष जातिको लेखिन्छ तर न यो शब्द चाहिँ स्त्रीलिङ्गी जस्तो छ त्यस्तै नेपाली भाषाको अर्को शब्द क्रियापुत्री छ चा, जो चाहिँ क्रियापुत्री पुरुषहरू छन् भने पनि उनीहरूलाई क्रियापुत्री भनिन्छ चा, जो चाहिँ स्त्रीलिङ्गी नाम जस्तो लाग्दछ क्रिया गर्दा कोरामा बसेको भनिन्छ त्यो कोरा चाहिँ किन भनेको होला भने त्यहाँ प्रायः पराल ओछ्याएको हुन्छ र राडी पनि ओछ्याएको हुन्छ त्यसले चाहिँ शरीरमा घोच्ने कोर्ने गर्छ जता फर्के पनि कोर्ने हुनाले त्यो बस्ने ठाउँलाई कोरा भनिएको हो कि विवाहमा बेहुलाको साथमा दुलाको साथमा जाने मानिसहरूलाई जन्ती भनिन्छ यो सामूहिक नाम हो जाने जतिबाट जन्ती जाने जतिबाट जन्ती यो शब्द भएको हो कि उडुस र चिलको नाम चाहिँ विपरीत लाग्छ उडुस जो उड्दैन त्यसलाई उडुस भनिन्छ चिल जसले चिल्दैन त्यसलाई चाहिँ चिल भनिन्छ त्यसैले उडुसको नाम चिल हुनुपर्ने चिलको नाम उडुस हुनुपर्ने खोल भनिन्छ सिरकको खोल सिरानेको खोल खोल भने पनि यसलाई बारम्बार खोलिँदैन लगाएर राखेको हुन्छ त्यसरी लगाएर राखिने चिजलाई लगाऊ भन्नुपर्नेमा खोल भनिन्छ दुध तताउनु भनिन्छ र सोलर पकाउनु भनिन्छ तर दुधलाई तताउनु भन्यो भने यसलाई धेरै बेर उमालिन्छ दुधलाई चाहिँ सोलरलाई पकाउनु भन्यो भने एकछिन तताएर निकालिन्छ धेरै बेर तात्यो भने चाहिँ सोलर चाहिँ फाट्ने गर्छ हामीले हाम्रो भान्सामा जति मिठो तरकारी बनाएको भए पनि भान्सामा काम गर्नेले हामीलाई भात खाना आउनु भनेर बोलाउँछन् तर मिठो तरकारी छ भने पनि तरकारी खाना आउनु भनिँदैन अचार खाना आउनु भनिँदैन दाल खाना आउनु पनि भनिँदैन तर भात खाना आउनु भनिन्छ चिया पिउँ चिया पिउने बहानामा हामी कसैसँग एकछिन बसेर गफ गर्न रुचाउँछौँ र त्यो गफ गर्नको लागि बस्ने बाहना चाहिँ ची चिया पिउनु हो त्यसैले चिया पिउँ भन्नुको मतलब चाहिँ उसलाई एकछिन चिया पिएर रोकेर राखेर गफ गर्ने एउटा हाम्रो संस्कार रहेको छ हाम्रो भाषामा चिया पिउँ अथवा चिया पिउँ टेबलमा पैसा राख्ने एउटा बाक्सा हुन्छ जसलाई हामी घर भन्छौँ वास्तवमा यो घर चाहिँ तान्दाखेरि घुवार आवाज आउँछ त्यसैले यसलाई घुवार भन्नुपर्नेमा घर्रा भनिएको हो अथवा पहिले घ्वारा भनिन्थ्यो र पछि घर भएको हो कि त्यस्तै कुर्सी म यो कुर्सीमा बसेको छु कुरेर कसैलाई पर्खिँदाखेरि बस्ने यो चाहिँ आसन कुरेर सिधा भएर बस्ने ठाउँ चाहिँ कुर्सी दाइले जो दिन्छन् त्यो दाइ जो दाउ हेरेर अर्कालाई लात हान्नको लागि जस जेले मद्दत गर्छ त्यो हो दौलत दाउ हेरेर लात हान्न मद्दत गर्ने शक्ति दौलत अथवा धन दण्डवत यो शब्द कसरी बनेको हुनुपर्छ भने दण्ड भनेको लाठी वत भनेको नमस्कार लाठी जस्तो भएर नमस्कार गर्नु अथवा सुतेर नमस्कार गर्नु चाहिँ दण्डवत अझ साष्टाङ्ग दण्डवत भने यो सबै अङ्गहरूलाई अष्ट अङ्गहरूसहित नमस्कार गर्नु लाठी जस्तो सुतेर नमस्कार गर्नु दण्डवत निस्किन्छ तर पस्यो भने जस्तो लाग्छ पसेको भनेको जस्तो लाग्छ जस्तै पसिना जुन चाहिँ पसेको हुँदैन बाहिर निस्किन्छ त्यसलाई निस्किना भन्नुपर्ने जस्तो लाग्छ भन्न चाहिँ पसिना भनिन्छ तर अर्को शब्द छ पसायो भनिन्छ जुन चाहिँ पसेको हुँदैन बाहिर निस्केको हुन्छ धान पसायो भनिन्छ तर बाहिर निस्किएको हुन्छ निस्क्यो भन्नुपर्ने निस्कियो भन्नुपर्ने अर्को शब्द रहेको छ बाहिर जानु बाहिर जानु भनिन्छ तर भित्र पसिन्छ जस्तै शौचालय जाँदा शौचालय भित्र पसिन्छ तर बाहिर गएको भनिन्छ शौचालय जो चाहिँ शौच गर्ने आलय हो आलय भनेको घर शौच भनेको मलमूत्र त्याग्नु मलमूत्र त्याग्ने घर शौचालय शौचालयमा सोचेर बस्ने पनि गरिन्छ जसलाई कब्जियत भएको छ लामो समय त्यहाँ बस्नुपर्छ बल्ल बल्ल फुर्सद हुन्छ शौचालयमा सोच्ने समय पनि हुन्छ त्यसैले यो शौचालय भनेको भए पनि हुन्थ्यो जस्तो लाग्छ जे भने पनि जसरी प्रयोग गरे पनि नेपाली भाषाभित्रका शब्दहरू हुन् हाम्रो भाषालाई सम्मान गरौँ भाषालाई माया गरौँ पानी परेपछि खोलामा पानी बढी भएपछि आउने जुन पानीको बहाव हुन्छ त्यसलाई भनिन्छ बाढी जब पानी बढी हुन्छ त्यसलाई भनिन्छ बाढी पानीले पानी जमिनलाई खोलेर गएर ठुलो पानीको भाग बनेको ठाउँ खोलो जसले जमिनलाई खोलेर बनेको हुन्छ खोलो पदले गरिने यात्रा पदयात्रा पद मतलब खुट्टा खुट्टाले गरिने यात्रा पदले गरिने यात्रा पदयात्रा अथवा पैदल यात्रा हावाका फोकाहरू मिलेर बनेको हाम्रो अङ्ग हावाका फोकाहरूबाट बनेको अङ्ग फोक्स हो पाकिस्तानको लाहोर भन्ने ठाउँमा बसेर आएको व्यक्ति लाहोरे लाहोरेबाट उत्पन्न भएको अर्को शब्द लाहोरे हामीले प्रयोग गर्ने भाषा हाम्रो नेपाली भाषा र हामीले लेख्ने भाषा देवनागरी लिपि यहाँ प्रयोग हुने कख गहको अक्षरलाई यस्तो मजाले मिलाएर यसलाई चाहिँ राम्रो पद्धतिमा राखिएको छ जस्तो कि कख ग घ यो पाँचवटा अक्षर क वर्णमा पर्छ कख गघ भन्दा चाहिँ जिब्रो एकै ठाउँमा रहेर मुखभित्रबाट आवाज निस्केको हुन्छ तपाईँले पनि अभ्यास गर्नुहोला त्यस्तै ज झ य भन्दा पनि जिब्रो त्यही ठाउँमा बसेर मुखभित्रबाट आवाज निस्किन्छ टठ डढ भन्दा पनि एकै ठाउँबाट जिब्रोले आवाज निकाल्छ तथ ध न अनि पफ ब जसमा पफ बभ म भन्दा चाहिँ ओठ जोडेर मात्रै यो आवाज निकाल्न सकिन्छ यसरी हामीले प्रयोग गर्ने हाम्रो लेखाइको भाषाका यी अक्षरहरूलाई यसरी मिलाएर राखिएको छ यो कहिले बनियो र कसले बनायो त्यति अगाडि बनिएको हाम्रो भाषा यति शुद्ध छ र यति सिस्टमेटिक छ अथवा यसरी लयबद्ध छ त्यसैले हाम्रो भाषालाई पनि माया गरौँ लिपिलाई पनि माया गरौँ जसको हात छैन उसलाई हात्ती भनिन्छ र जसको सुड छैन उसलाई सुडे नै भनिन्छ चा। मलाई चाहिँ चित्त बुझ्यो तपाईँलाई कस्तो लाग्यो आ, मैले यी शब्दहरू नेपाली शब्दहरू चाहिँ मेरो चिन्तन मनन र मेरो सोच र अनुमानबाट भनिएका शब्दहरू हुन् जुन तपाईँको लागि स्वीकार्य हुन पनि सक्छ नहुन पनि सक्छ एउटा शब्द छ यताउता सर्ने जो यताउता सर्न सक्छ त्यसलाई शरीर भनिन्छ धुवाँ र मौसोको मिश्रणबाट बनाइएको त्यसलाई मिसाएर बनाइएको झोल लेख्नको लागि प्रयोग गरिने मसी मौसोबाट बनेको झोल मसी खोलाको पानी बग्ने ठाउँ बगर जहाँ पानी बग्छ त्यो बगर यी शब्दहरू मेरो अनुमानबाट भनिएको हो त्यसैले तपाईँलाई चित्त नबुझे पनि ठिक छ चित्त बुझे पनि ठुक्छ हामीले हाँछ्यौँ गर्दाखेरि जस्तो आवा मा पनी बने रहा, आमी मा आवाज आउँछ हाम्रो लेखाइमा पनि हाँछ्यौँ भनेर हामी लेख्दछौँ तर अङ्ग्रेजी भाषामा हाँछ्यौँ गर्नुलाई स्निज भनिन्छ तर हाँछ्यौँ गर्दा आउने आवाज चाहिँ स्निज भन्ने हुँदैन हाँछ्यौँ नै हुन्छ तर हाम्रो शब्दहरूमा चाहिँ आवाज जस्तो आयो त्यस्तै लेखिने शब्दहरू बोलिने शब्दहरू पनि नेपालीमा छन् हाई गर्दाखेरि पनि जुन आवाज आउँछ त्यसलाई लेख्दाखेरि पनि हाई लेखिन्छ आवाज पनि हाई नै हुन्छ कुखुरी कहाँ जस्तो आवाज आउँछ हाम्रो भाषामा शब्दमा लेखाइमा पनि कुखुरी कहाँ नै लेखिन्छ हिन्दी भाषामा कुखुरी कहाँ भन्नुलाई कुकुर कु भनिन्छ त्यो आवाज जस्तो लाग्दैन अङ्ग्रेजीमा कुखुरी कहाँ लेख्नुलाई क क डुल लेखिन्छ त्यो आवाज जस्तो छैन हाम्रो नेपाली भाषामा चाहिँ आवाज जस्तै शब्दहरू पनि रहेछन् नेपाली भाषामा प्रयोग हुने निपातहरू जस्तै निपात भन्नाले पो त रे नि है खै लौ भन्ने जस्ता शब्दहरू चाहिँ अङ्ग्रेजीमा हुँदैनन् तर नेपाली भाषामा यसरी प्रयोग गर्ने निपातले चाहिँ भाषाका वाक्यका अर्थहरूलाई फरक फरक किसिमले बुझ्नको लागि मद्दत गर्दछन् स्याब्बास शब्दको बारेमा मैले सुनेको कुरा तपाईँलाई म सुनाउँछु शाह अब्बास भन्ने एकजना व्यक्ति थिए प्राचीन इराकमा र ती शाह अब्बास चाहिँ एकदमै पराक्रमी पौरखी र बहादुर व्यक्ति थिए कसैले उनको जस्तै काम गर्यो भने उन जस्तै अथवा शाह अब्बास जस्तै हुनु भनेर आशीर्वाद दिने चलन बस्दै गयो इराकसँग भारतको व्यापारको सम्बन्ध थियो भारतीयहरू समुद्रको बाटो भएर इराक गएर फर्काउँदा त्यो शब्द सिकेर आए र उनीहरूले त्यो शाह अब्बासलाई साब्बास भन्न थाले र भारतभरि फैलिएको यो शब्द साब्बास चाहिँ नेपालसम्म आइपुग्दा स्याबास भन्नमा प्रयोग भयो वास्तवमा शाह अब्बास जस्तो हुनु भनेर दिइने आशीर्वादको शब्द चाहिँ स्याब्बास रहेछ यो चाहिँ मैले रेडियोमा सुनेको कुरा हो तपाईँलाई कस्तो लाग्छ हो जस्तो लाग्छ भने ठिक छ लाग्दैन भने पनि ठिक छ हामीले खाना खाँदा थोरै खाइने चिज चाहिँ एउटा परिकार चटनी जसलाई चाहिँ हामी चाटेर खान्छौँ र रह चटनीमा हुने स्वाद चाहिँ जिब्रोको लागि बढी प्रयोगमा आउँछ जिब्रोमा स्वाद लिन चखिलो हुनको लागि चाटेर स्वाद लिने वस्तु चटनी पहिले पहिलेका लुगाहरूमा टाक हुँदैन थियो अथवा त्यो लुगाहरूमा चेन हुँदैन थियो भने त्यो लुगालाई लगाएर शरीरमा बन्द गर्नको लागि तुना लगाइन्थ्यो तानेर लुगालाई बन्द गरिने सानो सानो लेस भनौँ त्यो तुना तानेर लगाइने हुनाले तुना मैजारो भनिन्छ सबै काम सकेर सरसफाइ गर्ने र शरीरको सम्पूर्ण मैला झार्ने दिन चाहिँ मैजारो हो कि भन्ने मलाई लाग्छ काम गर्न जानुभन्दा अगाडि खाइने भोजन खाजा खा अनि जा बलियो भएर तन्दुरुस्त भएर अनि काम गर्न जानु खा जा अरूभन्दा दक्ष अदक्ष भनिन्छ नि अरूभन्दा दक्ष र अति दक्ष व्यक्ति अदक्ष के आजभोलिको अध्यक्ष अरूभन्दा दक्ष र अति दक्ष छन् नेपाली भाषाभित्रका यी शब्दहरूको खोजी यिनीहरूको अर्थ र प्रयोगको बारेमा मैले आफैले अनुमान गरेको हो मैले आफैले सोचेर भनेका यी शब्दहरू घरमा ताला लगाएर काम गर्न जाने व्यक्ति खेताला घरमा ताला अनि खेतमा काम घरमा ताला खेतमा काम खेताला बजारमा सामान किन्न जाँदा कति सामानहरू हामीलाई मूल्य स्वीकार हुँदाहुँदै अथवा आवश्यकताको महसुस हुँदाहुँदै वा नहुँदा नहुँदै हामीले सामान कहिलेकाहीँ मन परेर वा नपरेर किन्छौँ त्यहाँ गएर हामीले पैसा बजार्छौँ पैसा बजार्ने ठाउँ बजार र सबैजना गएर बजार बजारभरि हुनु चाहिँ बजार भर्नु भित्र पसेर सामान बेच्ने ठाउँ पसल जहाँ भित्र पसिन्छ अथवा पैसा पनि त्यहाँ पस्छ सामान पनि पस्छ त्यसरी भित्र पसेर बेचिने ठाउँ पसल उधारो भोलि दिउँछ पर्सिदिउँला भनेर सामान लग्नु र पैसा नदिनु त्यो पछि उधारो तिर्नु उधारो हो तर यसलाई गलत अर्थमा भन्यो भने अरूलाई उधारेर रुवाउने काम उधारो नै हो मेरो पसलमा बाँसुरी बेच्न राखेको थियो एकजना दस वर्षको बालक आएर अङ्कल यो के हो भने मैले बाँसुरी यसलाई किन बाँसुरी भनेको साँच्चै उसले सोधेकै यही थियो किन यसलाई बाँसुरी भनेको भन्दा यो बाँसबाट बनेको हो उसले भन्यो काठको पनि हुन्छ त काठको पनि हुन्छ त्यसलाई पनि बाँसुरी भन्छन् बाँसबाट बनेको बाँसुरी भए काठबाट बनेको त काठुरी हुनुपर्ने होइन बालकले भनेको हँसायो तर यथार्थ पनि थियो काठबाट बनेको काठुरी हुनुपर्ने तर पहिले नै बनेको बाँसको बाजाको त्यसलाई चाहिँ अलिक बलियो हुनको लागि काठबाट बनाएको हुनाले त्यसलाई पनि बाँसुरी नै भनिन्छ अधिकको अर्थ धेरै भन्ने हुन्छ अधि भन्नाले धेरै भन्ने जस्तो बुझियो अधिराज्य राज्य अलिक सानो अधिराज्य ठुलो राज्य त्यसो भए अधिको अर्थ धेरै भन्ने हुन्छ भने अध्यात्म भनेको चाहिँ अधि प्लस आत्माबाट अध्यात्म बनेको हो भने अध्यात्मको अर्थ चाहिँ आत्मालाई ठुलो रूपमा बुझ्नु आत्मालाई व्यापक रूपमा बुझ्नु अध्यात्म हो भन्ने मेरो बुझाइ छ मलाई यो प्रश्न सधैँ रहिरहन्छ र रहिरहेको छ अझै पनि ज्ञान र विज्ञानमा के फरक छ र मैले एउटा पुराणमा एकजना पण्डितले भनेको सुनेको हो ज्ञानको अर्थ चाहिँ आफूलाई बुझ्नु हो भित्र बुझ्नु ज्ञान हो भने बाहिरको कुरा बुझ्नु विज्ञान हो आफूलाई बुझ्नु ज्ञान हो हामी धेरै कुरामा विचार गर्छौँ अरूले बोलेको कुरामा विचार गर्छौँ विभिन्न विषय र धारणाहरूमा विचार गर्छौँ तर विचार गर्नुको विषयमा चाहिँ हामी विचार गर्दैनौँ अरे आफ्नो विचारको बारेमा चाहिँ हामी विचार गर्दैनौँ कस्तो विचार राख्नुपर्छ भन्ने कुरामा चाहिँ विचार गरिन्न विचार त्यस्तो विषय हो जसको बारेमा चाहिँ विचार गरिँदैन अध्ययनले के देखाएको रहेछ भने आवाज जुन हाम्रो घाँटीबाट निस्किन्छ त्यो आवाज चाहिँ एउटा भित्रको विचार र अभि व्यक्तिलाई बाहिर निकाल्ने माध्यम मात्रै हो साधन मात्रै हो तर हामी जे बोल्छौँ जे भन्छौँ त्यो हाम्रो घाँटीबाट होइन मस्तिष्कबाट दिमागबाट निर्धारित हुन्छ र बाहिर आउँछ त्यसैले आवाज चाहिँ हाम्रो सहयोगी साधन मात्रै हो आउटपुट गर्ने हाम्रो भित्रको चिजलाई बाहिर निकाल्ने साधन हो त्यसैले यसलाई यन्त्र भनिन्छ छ स्वर यन्त्र स्वर यन्त्र त्यस्तो यन्त्र हो जसलाई जति प्रयोग गर्यो त्यो त्यति धारिलो हुन्छ अथवा घाँटीको आवाजलाई राम्रो बनाउनको लागि स्वर अभ्यास राग गायनबाट चाहिँ र अन्य अभ्यासहरूबाट आवाजलाई राम्रो बनाउन सकिँदो रहेछ त्यसैले जबसम्म आवाज छ तबसम्म धेरै कुराहरू सम्भव हुन्छ आवाज, आवाज नहुनु र अन्य चिज अन्य अङ्गहरू सकुशल रहनु तर अन्य सकुशल अङ्गहरू कमजोर हुनु र आवाज ठिक हुनुमा त्यो बढी महत्त्वपूर्ण र शक्तिशाली हुँदो रहेछ र चिकित्सकहरूले के भन्दा रहेछन् भने रक्सी पिउनु रोग हो रक्सी पिउनु बानी होइन र बिर्सनु पनि बानी होइन बिर्सनु रोग हो त्यसैले रक्सी पिउने र बिर्सने यो अवस्थाको व्यक्तिलाई कहिले पनि गाली नगर्नु वा घृणा नगर्नु रोचक कुरा के छ भने हामीले हाम्रो प्रिय व्यक्तिलाई विशेष गरी छोराछोरीलाई मुटुको टुक्रा भनिन्छ मुटुको टुक्रा नै त्यति ठुलो एकजना मानिसको शरीरको मुटुको ओजन एक केजी चार सय ग्राम हुन्छ भने मुटुको टुक्रा भनिएको छोराछोरीको ओजन त धेरै ठुलो हुन्छ तर किन मुटुको टुक्रा भनिन्छ यो चाहिँ हाम्रो माया दर्शाउने एउटा उपमा हो मुटुको टुक्रा भनेर आफ्नो स्नेह दर्शाउने एउटा उपमा हो र साथीहरूलाई हामी जिग्री भन्छौँ अथवा लगौटी भन्छौँ जिग्री भनेको कलेजो जस्तै प्रिय र तल्लो भागमा लगाइने लुगा हुन्छ त्यो लुगासँग साथीलाई किन तुलना गरिएको भन्दा चाहिँ यति प्रिय साथी कि उसँग सबै थोक साटिन्छ उसँग लगौँटी पनि साटेर लगाउन सकिन्छ त्यति नजिकको भएकोले उसलाई लगौँटियार अथवा लगौँटे साथी भनिएको रहेछ